मेरो नाम सुमन श्रेष्ठ। मेरो छेउमा एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ हामी यहाँ यति बेला चोभारको नजिक छौँ। यहाँ कुराकानी गर्दै गर्दाखेरि हामी अरू नै कुनै कार्यक्रम कामले यहाँ आइपुग्दै गर्दाखेरि उहाँको यहाँनिर साइकलको स्ट्यान्डहरू देख्यौँ र त्यसभन्दा पछि उहाँसँग कुराकानी गर्न थालेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भाइ स्वागत छ, नमस्कार। हस् धन्यवाद, नमस्ते। नाम बताइदिनुहोस् त तपाईँको। मेरो नाम चाहिँ पुष्कर रेग्मी। जस्तो कि तपाईँले अहिले साइकलहरू उडाउने यहाँनिर त्यो ऊ गर्नुभयो नि, के भन्छ यो कलालाई? यसलाई डाउन हिल, खासमा यो ट्रेल चाहिँ बाइक पार्कको यो ट्रेल भन्छ, अब डाउन हिल। म चाहिँ खासमा डाउन हिलहरू धेरै गर्छु, लाइक ठुल भिरालो बाटो, अनि यो चाहिँ स्टन्ट गर्ने ठाउँ, जम्पहरू गर्ने ठाउँ हो यो। अब यहाँ चाहिँ यो चाहिँ ठुलो, अलिकति ठुलो भयो, यसमा चाहिँ बिगै अलि ठिक्कको स्पिडमा आएर अलिक टेक्निकमा हान्नुपर्छ, लड्यो भने मान्छेलाई जे नै हुनसक्छ। उठे ऊ माथि उडेर यहाँ ल्यान्डिङमा क्र्यास ल्यान्डिङ भयो भने मान्छेहरूको सिक्नु भएको चाहिँ कति भयो तपाईँले यो साइकल स्टन्ट गर्नको निम्ति सिक्नु भएको? जस्तो कि तपाईँ 16 वर्षको कलिलो उमेरको हुनुहुन्छ, जसरी यो साइकलहरू कुदाउनुहुन्छ, उडाउनुहुन्छ, यो त हामीले हेर्दै गर्दाखेरि त यो बडो रमाइलो लाग्ने। यो सिक्नु भएको चाहिँ कहिले हो अनि कसरी इन्ट्रेस्ट लाग्यो? अब मैले साइकल चलाएको त भन्दा त्यही 6-7 वर्षको उमेरमा चलाएको थिएँ। त्यतिखेर 2-3 वर्ष चलाए होला, अनि मेरो यहाँ घाउ भयो, लडेर अलि राम्रैसँग लड्या थिएँ, अनि त्यसपछि मैले 5-6 वर्ष चलाउनै छोडेँ। अनि त्यसपछि फेरि 2-3 वर्षपछि चलाउँ, अब साथीहरूले चलाएको देखेर आफूलाई पनि चलाउनु मन लाग्यो। अब अनि बिस्तारै चलाउँदा गर्दाखेरि के भयो भने यो डाउन हिल अनि स्टन्ट्सहरूतिर फोकस भयो, अनि बिस्तारै अब मैले सिक्छु नै भनेर त सिकेकै हो। यहीँ आएँ म पहिला, यहीँ आएँ, अनि बिस्तारै सानसानो जम्पहरू गर्दै अलिक ठुलो हान्दै सिक्दैन भनेको यो हामीले हेर्दै गर्दाखेरि पनि यो डर लाग्दो छ होइन, तपाईँले त्यस्तो गरी उभार्नुहुन्छ, डर लाग्दैन यस्तोमा यो कलिलो उमेरमै? अब यस्तो सुरुमा गर्दा त धेरै नै डर लाग्छ, अब त्यहाँ गएपछि के हुन्छ, त्यहाँ गएपछि लडिन्छ कि, अब माथि उफारेर मुनि झर्दा लडिन्छ कि भन्ने हुँदो रहेछ होइन सुरुमा। बिस्तारै अब हात बसेपछि, बिस्तारै सिक्दै गएपछि, आफूले त्यो कुरा जानेपछि डर भन्ने केही पनि लाग्दैन हुन्छ। अनि परिवारले के भन्नुहुन्न यसरी यो साइकलहरू, यसरी यो यहाँ त भिडहरू छ, अप्ठ्यारो छ होइन, तलतिर मासतिर, अब यसरी लडिएला अथवा केही होला भन्न परिवारबाट रोक्ने अथवा नगर बाबु भन्ने त्यस्तो हुँदैन? त्यस्तो घरिघरि भन्नुहुन्छ, घरिघरि चाहिँ अब बिदा भए बेला एकछिन चला त भन्नुहुन्छ। अब कहिलेकाहीँ फेरि धेरै चलाउँदा घरिघरि रिसाउनु पनि हुन्छ। तपाईँ यसरी यहाँनिर यसरी स्टन्ट गर्दै गर्दाखेरि यहाँ यो अप्ठ्यारो नेपालको त यस्तो खालको तपाईँले गरिराख्नु भएको स्टन्टको लागि उपयुक्त ठाउँ त अहिलेसम्म सरकारी तर्फबाट त कहीँ पनि बनेको छैन। अहिले जहाँनिर यो गर्दै हुनुहुन्छ यहाँ पनि यो भौगोलिक हिसाबले हेर्ने भने अलिकति भिड जस्तो अप्ठ्यारो ठाउँ छ, यहाँनिर तपाईँको एक्सिडेन्टहरू अथवा लड्ने किसिमकोहरू चाहिँ के हुन्छ? अब यस्तो हो, अब लड्ने ठाउँ उ त्यहाँनिर एउटा ऱ्याम्प छ होइन, त्यो पनि अलि त्यो चाहिँ अलिक डेन्जरै छ, ग्याप टाइपको छ, त्यहाँ साइडमा रुख छ, त्यहाँ रुखमा ठोक्कियो भने मान्छे लड्नु सक्छ, अनि त्यहाँ फेरि यतापट्टि धेरै ल्यान्डिङ भयो भने चाहिँ भिरतिर खसेर घाइते मान्छे हुने सम्भावना छ। यहाँ त्यस्तो भएको छ कि छैन तपाईँ अथवा अरू कोही? म त त्यति भएको छैन, मेरो एकजना साथी हुनुहुन्थ्यो, एकजना त्यति चोट चाहिँ लागेन, यहाँबाट मैले सिकाउँदै गर्दै थिएँ, सुरुमा त हान्नुभयो, अनि डिसब्यालेन्स भएर एकचोटि चाहिँ ऊ यहाँ साइकल चाहिँ मुनि गयो, मान्छे धन्नै त्यहाँ अड्केर बाँच्नु भयो, मुनि गएको भए अलि राम्रै चोट लाग्थ्यो, उहाँको नि यता छिछारिया थियो। त्यस्तो भयो। साइकल स्टन्ट चाहिँ सोख कि अथवा भविष्यको निम्ति केही योजना हो कि के हो त तपाईँ? अब त्यो मान्छेले अब यो म भयो नि, योभन्दा अझै माथिल्लो लेभलमा जान सक्यो भने त्यो मान्छेको फ्युचरै हुन्छ, अब बाहिर बाहिर खेल्न जान सक्यो, अब नेपालमा त्यति सम्भावना भएन। अब हेर्नु न, यस्तै ट्रेन यस्तो गर्दाखेरि कतिपटक प्रहरीहरूले त यसलाई अपराध मान्छन् होइन, अब यस्तो बाटो बाटोमा त्यति अब मेन रोडहरूमा उडाउँदै हिँड्नु भएन होइन, अब खुल्ला ठाउँ नत्र यस्तो बाइक पार्क कुनै कुनै ठाउँमा त होला नि, यस्तो अब धेरै ठाउँमा बनाउने त सम्भावना भएन, अब सरकारले नि यसलाई हेर्नु पऱ्यो कि, यस्तो ठाउँहरू नेपालको
धेरै ठाउँहरूमा यस्तो बाइक पार्कहरू खोलिदिनु पऱ्यो होइन, अलि राम्रो. विदेशतिर तपाईँको हेर्नुहुन्छ भने टन्नै बाइक पार्कहरू छ राम्रो राम्रो, अब योभन्दा ठुलो योभन्दा सानो सबदेखि लिएर छ. हाम्रो नेपालमा त्यस्तो नभएकाले जस्तो कि यो तपाईँहरूले अहिले यो साइकल स्टन्ट गर्दै गर्दाखेरि, अघि पनि तपाईँले अलिकति त कुरा खोल्नुभयो यसमा पनि भविष्य खोज्नेहरू छन् भनेर, यसमै भविष्य खोलेर खोजेर अथवा यस्तै साइकलको स्टन्ट गरेर अथवा यस्तै किसिमको जुन साइकल उडाउने तपाईँले गर्नुभएको जस्तै गरेर कमाउन सकिने अथवा फ्युचर सेक्युर गर्न सकिने केही आधारहरू छन् नेपालमा अथवा विश्व जगतमा काहीँ केही त्यस्तो के हुन सक्छन् त्यस्तो भन्यो भने यस्तो गरेर अब सामाजिक सञ्जालमध्येबाट पनि आम्दानी गर्न सक्यो, युट्युबहरू हजुर त्यस्तोबाट पनि गर्न सकियो. अब आफूले अझै धेरै नै राम्रो प्रोफेसनलै भएर अलि राम्रै भएर कुदाउने भयो भने बाहिर बाहिर हामीले रेसहरू पनि खेल्न जान सक्छौँ अनि त्यसबाट राम्रै रकम प्राप्त गर्न सक्छौँ. रेसहरू पनि हुन्छ हजुर नेपालमा पनि हुन्छ. नेपालमा अस्ति भर्खर ओखलढुङ्गा अनि दोलखा डाउन हिल ओखलढुङ्गा रेस अनि यहीँ पनि हुँदैछ. अब त्यस्तै एक महिना कति लाग्ला हाम्रो दाइहरूले अर्गनाइज गर्दै हुनुहुन्छ यहीँ पनि. अब हुन्छ म सहभागी हुनुहुन्छ, अब उहाँहरूले अब भन्नुहुन्छ सहभागी त हुन्छु म. है ओके, निकै नै महत्त्वपूर्ण कुराकानी भयो. जस्तो कि यस्तो किसिमको तपाईँले अघि पनि भनिसक्नुभयो यस्तो किसिमको ठाउँहरू छैन, सम्भावनाहरू अहिले एकदम न्यून छ भनेर भनिराख्दै गर्दाखेरि, यति बेला तपाईँले यो मिडियामा कुराकानी गर्दै गर्दा संसारभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ र सम्बन्धित निकायले पनि यति बेला तपाईँको कुराकानी सुन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यसलाई सम्बन्धित निकायलाई, जस्तो कि तपाईँहरू जस्ता साइक्लिङ गर्नेहरू अथवा साइकल स्टन्टमा भविष्य खोज्नेहरूको निम्ति के गरिदियोस् भन्ने तपाईँको चाहना हुन सक्ला सरकारसँग अथवा तपाईँहरू जस्तोको आवाज के हुन्छ? अब मेरो भन्नु त त्यही हो, अब धेरै खोल्न नसकिने बाइक पार्कहरू अलि राम्रो अनि अलि लामो अलि फराकिलो जग्गामा बनाइदिनुहोस् होइन, कि त अनि बाटोहरूतिर नि अब काठमाडौँतिर हेर्न सक्नुहुन्छ हरियो लाइन लेन छ नि साइकल कुदाउने, त्यस्तो सम्पूर्ण ठाउँमा उपलब्ध भयो भने एक्सिडेन्ट हुने सम्भावना नि अलिक कम हुन्छ. अनि हजुरको यस्तो बाइक पार्कहरूबाट अलि यो माउन्टेन बाइकिङ नेपालमा त्यति पपुलर छैन भन्ने हो भने अब यसलाई पपुलारिटी दिलाउनलाई अलि ठाउँ ठाउँमा रेस गराउने होइन, बेला बेलामा रेस गराउने अनि बाइक पार्कहरू अलि धेरै नसकिने ठिक्क यतै काठमाडौँ वरिपरि ललितपुर वरिपरि यस्तै खोलिदिने हो भने अलि हामीलाई नि सजिलो हुन्थ्यो चलाउनको लागि. बाहिर अब धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ, साइकल चलाउनलाई यस्तो भयो भने मान्छेहरू धेरै सजिलो हुन्छ साइकल चलाउन. समय दिनुभयो यहाँलाई धेरै धन्यवाद र साइकलमा हजुरले खोज्दै गरेको भविष्य मिलोस् हाम्रो शुभकामना. हस् धन्यवाद.